नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। 3 पटकसम्म म्याद थपेर गरियो तर 12 किलोमिटरको दूरी भएको सडकको स्तरोन्नतिको काम सकिएन। यसबाट पनि छर्लङ्ग हुन्छ ठेकेदार कम्पनीहरूको नियत र नियमनकारी निकायहरूको लापरवाही। जति भने पनि र जति देखाए पनि नेपाली ठेकेदार कम्पनीहरूको यो नियतमा सुधार आएको भने कहिले देखिएन। यस्तै भएको छ तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 5 र 6 लाई जोड्ने सिन्धु मोटरमार्ग 12 किलोमिटर 300 मिटर लामो सडक स्तरोन्नतिको कार्य पनि। तर बारम्बार भएको ढिलाइले सडक प्रयोगकर्ता निरन्तर मारमा परिरहेका छन्। स्तरोन्नतिका लागि ग्रामीण सडक सुदृढीकरण आयोजनाले 9 करोड 85 लाख रुपैयाँ बजेट विनियोजित गरेको थियो। तर समयमा नै काम नभएपछि अनुदानमा आएको रकम मध्ये 2 करोड रकम फ्रिज समेत भयो। त्यसमाथि गण्डकी प्रदेश सरकारले समेत अलपत्र परेको यस सडकका लागि 3 करोड दियो, तर रकम दिएर के गर्नु, काम नै नगरेपछि। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। बर्खा महिना लाग्दै गर्दा तटबन्ध भत्किएको छ। बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 को छोडकी टडुवा अन्तर्गतको भगरीपुरमा निर्माण भएको तटबन्ध निर्माणमा लापरवाही भएपछि 1 महिना नपुग्दै भत्किएको हो। झरना बग्ने कुलोको तटबन्ध उपभोक्ता समिति मार्फत बनाइएको भए पनि कार्यालयले त्यसमा प्रयोग हुने जाली समेत आफै खरिद गर्ने गरेको रहस्य खुलेको छ। यो रहस्य खुलेसँगै निर्माणमा भएको लापरवाही र भ्रष्टाचारको पोल पनि खुलेको छ। 10 लाखको लागतमा 2 मिटर उचाइ र 90 मिटर लम्बाइ भएको उक्त तटबन्धको काममा करिब 5 लाख ढुङ्गा खरिद, जाली भराई र खनाइमा खर्च भएको देखाइएको, आँखामा धुलो हाल्ने काम समेत गरिएको छ। भ्रष्टाचार नभएको ठाउँ नै छैन र बदनाम नबनाइएको कुनै काम नै छैन भने झै बनेको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणका चासोका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने कोसिस र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कोसिस निरन्तर जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ भने, कुनै समस्यामा पर्नु भएको छ अथवा यो कोरोना महामारीका बीच कुनै पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि टोल फ्री नम्बर 16011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू, आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ। तपाईँको समस्याका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई त्यसको संवेदनशीलतालाई बुझ्दै उहाँहरूको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। र यदि समाजमा कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे जानकारी पाउनु भएको छ भने हामीले निरन्तर रूपमा कार्यक्रम मार्फत यहाँहरूलाई आह्वान गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ कि त्यस्ता जानकारीहरू हामीलाई गराउनुहोस्। निर्धक्कका साथ, निडरका साथ तपाईँले जानकारी गराउनु भयो भने ती विषयहरूको थप उजागर गर्ने, त्यसको पर्दाफास गर्ने कार्य हामी गर्नेछौँ र सम्बन्धित निकायलाई त्यसबारे प्रश्न सोध्ने र कुनै पनि विषयको समाधान अथवा न्यूनीकरण गर्ने प्रयासमा तपाईँ हामी रहेका छौँ। यसका लागि तपाईँ हाम्रो सहकार्य जरुरी छ। त्यसकारण आम सर्वसाधारणहरूलाई हामी भनिरहेका छौँ कि केही त्यस्तो देख्नु भएको छ, केही आफ्नो गाउँठाउँमा गलत भएको बारे जानकारी पाउनु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। विभिन्न माध्यमबाट, सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि हामीलाई पठाउन सक्नुहुनेछ। भाइबर, वाट्सएप मार्फत पनि तपाईँ भिडियो हामीलाई पठाएर केही तथ्य प्रमाणहरू छन् भने पठाउनुहोला। हामी त्यसको खोजी नीति गर्ने, थप अनुसन्धान गर्ने प्रयास गर्नेछौँ र त्यो विषयलाई कार्यक्रममा समावेश गरेर त्यसको जवाबदेहिता लिने प्रयास निरन्तर रूपमा गरिरहनेछौँ भन्दै आजको पहिलो विषय प्रस्तुत गर्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म गङ्गादेव 2 रोल्पादेखि बोल्दैछु सर। कहाँबाट भन्नुभयो? गङ्गादेव नगरपालिकाबाट? गाउँपालिका गङ्गादेव गाउँपालिका 2 नम्बर वडादेखि। रोल्पाबाट भन्नुभयो है? रोल्पाको गङ्गादेव गाउँपालिका। हजुर सर। के का लागि सम्झिनु भयो? नाम बताउन चाहनुहुन्छ? मेरो हुकुमबहादुर भण्डारी हो। भण्डारीजी, के समस्या पर्नुभयो? के का लागि सम्झिनु भयो?
समस्या यस्तो भयो सर, यहाँ एउटा हाम्रो 51 लाखको बाटो सम्झौता वडा अध्यक्ष आएर सम्झौता के अरे समिति गठन गरिसकेपछि हजुर अनि अर्को साथीले डोजर ल्याएर खनिरहेको छ सर। अब त्यो सम्झौता भएको छैन, केही छैन। अब त्यो गाउँपालिकाको अध्यक्षसँग समन्वय गर्यो कि कोसँग गर्यो थाहा भएन सर। भनेपछि बाटोमा चाहिँ त्यहाँ खनिएको छ भन्ने तपाईँको गुनासो। कसले खनिरहेको हो, यो कसले अनुमति दियो भन्ने बारे तपाईँलाई केही पनि जानकारी छैन, अथवा यो खनिएको बाटोबाट तपाईँलाई के प्रभाव परिरहेको छ त? हामीलाई त यही पर्छ। अब वडा अध्यक्ष आएर स्वयं समिति गठन गरिसकेपछि, समितिले सिफारिस दिइसकेपछि सम्झौता गर्दैन गाउँपालिकाले, अनि नगरेपछि हुन्छ हुन्छ सम्झौता खुल्या छैन भन्दै गर्दा पछि एकाएकी अर्को व्यक्तिले ल्याएर अहिले खनिरहेको छ सर। खनिसकेर सिद्ध्यायो र वडामा गएर सिफारिस माग्दै गर्दा वडा अध्यक्षजीले सिफारिस त मैले कति व्यक्तिलाई दिने, मैले एकजना व्यक्तिलाई त्यहाँ गाउँमा सबै गाउँको अभिभावक सब भेला बनाएर सिफारिस दिइसकेको हो, तपाईँलाई के सिफारिस दिने भनेर वडा अध्यक्षले उहाँहरूलाई भन्दै गर्दा उहाँहरूले मागिरहनुहुन्छ सिफारिस। वडाको सिफारिस अर्को जो हामीले समिति बनाएकोलाई दिइसकेका छन्। अब दुईटा सिफारिस मैले दिन पाउँदिनँ र पाउने कानुन पनि होइन भनेर वडा अध्यक्षले भनिरहेछ। त्यो व्यक्तिले वडाको सिफारिस नभए पनि ल तपाईँ वडाको सिफारिस नदिए पनि अब हामी सिफारिस नदिए पनि बाटो खनेरै सम्झौता गरेरै पैसा भुक्तानी गर्छौँ भनेर भनिरहेछन् सर। बाटो पनि खनि सिद्ध्याए, लगभग 15-20 दिन मेसिन रोकिया छ। अब यो बाटो खनिदा तपाईँहरूलाई कस्तो प्रभाव परेको हो यसबारे बताउनुहोस् न। तपाईँहरूको मेन जिज्ञासा गुनासो चाहिँ के हो त? बाटो खनिएको छ, उपभोक्ता समिति वडा अध्यक्ष आएर समिति गठन गरिसकेपछि र अर्को व्यक्तिले खन्नु भने त्यो अवैधानिक एउटा समितिलाई जिम्मेवारी दिइयो तर अर्कै व्यक्तिले त्यहाँ खनिरहेको छ भन्ने तपाईँको जिज्ञासा। अनि यसो किन गरिएको रहेछ? तपाईँले गाउँपालिका अध्यक्ष हुनुहुन्छ होला, वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई यस्तो किन गरिरहनु भएको छ त तपाईँहरूले भनेर सोध्ने तपाईँहरूको अधिकार पनि हो। यो अधिकारको प्रयोग गर्नुभयो त? सोधिसक्यौँ सर, हामीले सोधिसक्यौँ। सोध्दै गर्दा अनि त्यही तपाईँहरू मिल्नुहोस् भन्ने कुरा गाउँपालिकाको अध्यक्षज्यूले भन्नुहुन्छ। भन्दै गर्दा अर्को व्यक्तिले डोजर आफै लिएर बाटो खनिरहेछ। अब कानुन कतै नै केही नै। अब वडा अध्यक्षले के भन्छ भने सिफारिस मैले दिइसकेँ, तपाईँले किन खन्नु भएन, मैले अर्को सिफारिस अर्कोलाई दिन सक्दिनँ भनेर ऊ व्यक्तिलाई पनि भनिरहेको छ। हामीलाई पनि तपाईँले किन सिफारिस दिइआम्गेर सम्झौता गर्न किन गाउँपालिकाले सम्झौता गर्दैन र तपाईँले मेसिन किन ल्याउनु भएन भनेर वडा अध्यक्षले गर्नुभएको छ। गाउँपालिका अध्यक्षले म त्यो विषयमा थाहा पाउँदिनँ भनेर भन्नुभयो। त्योदेखि अहिले हामीले उहाँहरूले टेर पुछेरै लगाउनुहुन्न, त्यो खन्ने व्यक्तिले हामी जसरी पनि भुक्तानी गर्छौँ भनेर उसले धम्की दिइरहेछ। अब तपाईँ पनि उपभोक्ता समितिमा हुनुहुन्छ? उपभोक्ता समितिको अध्यक्ष नै मलाई वडा अध्यक्ष आएर गाउँपालिकाको गाउँका उपभोक्ताहरू सबै बसेर छलफल गरेर मलाई अध्यक्ष बनाउनु सर। तपाईँलाई अध्यक्ष बनाउनु भएको छ। अनि तपाईँहरूको उपभोक्ता समितिले त्यहाँ खन्नका लागि भनौँ न स्काभेटर प्रयोग गरिएको छ अथवा डोजर प्रयोग गरिएको छ, यो सबै कुराको व्यवस्थापन गर्न सक्ने स्थिति थियो त? थियो सर, हाम्रो थियो। हामीले स्थिति थियो। हामीले मेसिनसँग हामीले सम्झौता गरिराखेका थियौँ। उहाँहरूले अर्कै मेसिन ल्याएर प्रयोग गर्नुभयो। अर्कै मेसिन ल्याएर प्रयोग गर्दै गर्दा अर्को मेसिन जो हामीले सम्झौता गर्ने मेसिनले अब आएन, तपाईँको बाटो किचलो छ, अब त्यहाँ हामी तपाईँ कसरी जान्छौँ र भन्ने कुरा अब अर्को व्यक्तिले मेसिन ल्याएर लगाउँदै गर्दा हामीले पनि अब भन्ने कुरा त राख्यौँ। राख्दै गर्दा उहाँले के भन्नु भने मैले हालेको बजेट हो, मैले मागेको बजेट हो, मैले प्रयोग गर्न पर्छ, म भन्दा अरू कोही हुँदैन, म सिद्धिएपछि म मरेपछि तपाईँहरूले काम गर्नुपर्छ भनेर उसले धम्की दिए। भनेको त्यो वडा अध्यक्षज्यूले धम्की दिनुभएको कि अथवा त्यो वडा अध्यक्षले दिनु भन्न कि अहिले जो खन्ने व्यक्तिले गाउँको एकजना व्यक्तिले दियो। भनेपछि उहाँलाई नै भुक्तानी गर्ने तयारी गरिएको छ। अब उहाँले सही तरिकाले त्यो बाटो खनिरहनु भएको छ कि अथवा त्यो बाटो खन्ने क्रममा पनि केही त्यस्तो गल्ती गरिरहनु भएको छ, केही तपाईँहरूलाई प्रभाव पार्ने हिसाबले खनिरहनु भएको छ कि के छ त? अहिले बाटो तपाईँको त्यो एकदम गाडी आजभोलि खन्ने तेल ल्याउँदै गर्ने ट्र्याक्टर पनि त्यो गाडी तेल ल्याउँदै गर्दा पनि 81 ठाडो छ। बाटो एकदम नचाहिने हिसाबले बाटो प्राविधिक नबोलाएरै सर्वे नगरेरै खनिरहेको छ सर। भनेपछि त्यो खन्ने क्रममा पनि केही गल्ती चाहिँ गरिरहेको छ। समिति गठन गर्दै गर्दा भएका मान्छेहरू हुन्छ, उहाँसँग बुझ्नुहोस् सर, उहाँसँग बुझ्नुहोस् र एकजना व्यक्ति हुनुहुन्छ। कोही बोल्न चाहनुहुन्छ? ठिक छ, उहाँलाई दिनुहोस् न। यस्तो नि सर। हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? म शुभ नाम रेशम ओली सर मेरो। हजुर, रेशम ओली। ओलीजी, तपाईँ पनि समितिमा हुनुहुन्छ, उपभोक्ता समितिमा?
म समिति भन्दा पनि त्यहाँ उपभोक्ता के अरे गठन गर्दै गर्दा म उपस्थिति जनाएको हो सर। तपाईँ उपस्थित हुनुहुन्थ्यो, के भएको रहेछ त तपाईँको जानकारी? यो खास कुरा बुझ्दै गर्दा के भयो भने सर, एउटा 51 लाखको प्रदेशको 25 लाख र गाउँपालिकाको 26 लाख गरेर 51 लाखको एउटा साझेदारीमा प्रदेश गाउँपालिका साझेदारीमा बजेट पर्यो होइन सर? हजुर। त्यहाँबाट वडा चाहिँ आइसकेपछि त्यहाँ वडा चाहिँ आएपछि आम भेला भएर त्यहाँ समिति गठन भयो। समिति गठन भएर त्यो समिति सिफारिस लियो वडाबाट होइन? हजुर। वडाबाट सिफारिस लिएपछि अब गाउँपालिकामा गएर प्राविधिकलाई इस्टिमेट बनाउने, सम्झौता गर्ने, त्यसपछि त्यहाँ बाटो खन्ने भन्दाखेरि त्यहाँ प्राविधिकलाई त्यहाँ उहाँ एकजना व्यक्ति जो हुनुहुन्थ्यो त्यो गाउँमा त्यो भेलामा सबैले उहाँलाई हुकुम जिल्ला चाहिँ अध्यक्षलाई स्वीकार गर्नुभयो होइन? हजुर। त्यो एकजना व्यक्ति त अहिले खोज्नुहुन्छ, उहाँ एकजनाले म असहमत छु भन्नुभयो उहाँले एकजनाले त होइन? हजुर। मैले हाल्न लगाएको यो बजेट अब मेरो पावरले गर्दा हाल्न लगाएको भन्दाखेरि अब त्यस्तो त एउटा पावर त नेताले गर्दै हालेपछि त जनताको विकास हो भन्ने कुरा भयो। हो। त्यसपछि उहाँ हुकुममा आफ्नो समिति लगेर वडाबाट सिफारिस लगेर गाउँपालिका सम्झौता गर्दै जाँदाखेरि त्यहाँ एउटा निवेदन जस्तो छ, यहाँ निवेदन पर्या छ, यिनी प्राविधिक इस्टिमेट अहिले नगर्ने, दुईटैलाई छलफल गराउने भन्ने कुरा पहिला भयो सर होइन? हजुर। त्यो अधिकृतको कार्यालय त्यहाँबाट तपाईँको लेखा कार्य फाँट त्यहाँबाट प्राविधिक कार्यालय तिनै ठाउँबाट यहाँ त आएन। हजुर। अब अहिले पछिल्लो स्थितिमा त्यसको न छलफल छ न केही छ, केही पनि थाहा नभएर 2081 आएर खुन्न लागिहाल्यो होइन? ए हजुर। वडाले सिफारिस त दिने कुरा भएन, आफै वडा चाहिँ स्वयं उपस्थित भएर जनमास भेला गरेर बनाएको समितिदेखि बाहेक दोस्रो व्यक्ति हान्छ भनेपछि त होइन? त्यसपछि के भयो भनेपछि वडा चाहिँ म सिफारिस मैले दिँदैन, किनभने चाहिँ तपाईँले अवैधानिक कसरी भन्नुभयो, त्यो जनमास भेला हुँदाखेरि त्यो समाजमा तपाईँले किन बोल्नु भएन, एकजनालाई तपाईँलाई वैधानिक दिने कुरा पनि भएन, किनभने बहुमतले उहाँलाई भनिसकेको हुमलाई भन्दाखेरि उहाँले वडाको सिफारिस नभए पनि म भुक्तानी गर्छु भनेर चाहिँ यहाँ खुन्ने प्रक्रिया सुरु भइसक्यो होइन? ए हजुर। खुन्ने प्रक्रिया सुरु भइसक्यो। ल तपाईँको आधा बाटो खनिया छ, अब के हुने त्यो थाहा छैन प्रक्रिया। अब वडाले पनि त्यहाँ चाहिँ सिफारिस नदिने प्रक्रिया, त्यहाँबाट आम भेलाले पनि छुट्टै समिति बनाएको छ, त्यसको छलफल पनि छैन, प्राविधिक आएर त्यहाँ इस्टिमेट पनि छैन, केही छैन, त्यसको प्राविधिकले रुट पनि दिएको छैन क्या सर। भनेपछि दुईवटा समिति निर्माण भयो होइन त? दुईवटा समिति भयो, निर्माण समिति एउटै हो, अर्को त व्यक्तिको नै खुन्न लागेपछि 2000 लिएर पुरै हल्कुम तरिकाले भयो सर। त्यहाँ उहाँहरूले पनि बेग्लै एउटा समिति बनाएर पेश गर्नु भएको छ। समिति सायद वडाको सिफारिस छैन, गाउँपालिकातिर अथवा पेश छ कि छैन थाहा छैन, 2-4 जनाको भेला भएर अथवा त्यो समिति जस्तो छ कि छैन अझै त्यति पनि थाहा छैन त्यो कुरा। हजुर। त्यो ठुलो समिति आम भेला भएर बनिया समितिलाई त वैधानिक नदिने, अब त्यो यसले खुन्नै पाउँदैन, यसले हालेको बजेटै होइन नि त, मैले हाले भन्ने प्रक्रिया भयो सर। अब यस्तो यो अवस्थामा ठिक छ, तपाईँहरूको उपभोक्ता समितिसँग सम्झौता गरिए पनि अर्को व्यक्तिले आएर त्यहाँ खनिरहेको छ भने यो अवस्थामा त्यसको स्वीकृति प्रदान गर्ने ओडाले हो, ओडा अध्यक्षज्यूले के भनिरहनु भएको छ र सँगसँगै उहाँलाई भुक्तानी दिनका लागि ओडा कार्यालय पनि तयार हो, यो अवस्था हो? वडाले त मैले भुक्तानी भन्नाले के भयो भने सम्झौतै भएको छैन सर होइन? माथि गाउँपालिकामा हजुर सम्झौता गरिदिनु हुन भनेर गाउँपालिकालाई सिफारिस वडाले हुकुमलाई दिइहाल्यो होइन? हजुर। पछाडि खुन्ने व्यक्तिलाई त अब त्यो दुईवटा सिफारिस म दिन सक्दैन, किनभने एउटालाई मैले एक प्रकार सिफारिस दिएँ, अर्कोलाई अर्को सिफारिस दिएँ भने त्यो त म दिन सक्दैन। यो तपाईँ कसरी गर्नुहुन्छ भन्दाखेरि वडाको सिफारिस के चाहिन्छ, पैसा निक्लिया त भयो नि, देखा जाएगा हेरौँला भन्ने कुरा भयो है सर। ठिक छ, तपाईँहरूको समस्या हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया गङ्गादेव गाउँपालिकाका कोही जनप्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई एकपटक सम्पर्क गरिदिनु होला। हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा सोध्ने कोसिस गर्नेछौँ। वडा नम्बर कति भन्नुभएको थियो? म बिर्सेँ, वडा नम्बर भन्नुहोस् त। वडा नम्बर 2 सर। वडा नम्बर 2। हजुर। वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ अथवा गाउँपालिकाका अध्यक्ष जोसुकै हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। म अनुरोध गर्न चाहन्छु, एकपटक उहाँसँग पनि सोध्नेछौँ। अब यस विषयलाई लिएर गाउँपालिकाको आधिकारिक धारणा के हो त? स्थानीयको जानकारीमा के छ, तपाईँहरूको जानकारीमा के छ त? गाउँपालिका कस्तो मनसायमा छ? गाउँपालिकाले चाहिँ के भनिरहेको छ? ओडाको योजना हो, ओडालाई दिएका हौँ, अथवा हामीले यसमा खासै चासो राखेका छैनौँ भन्ने जवाफ आएको छ कि अथवा के छ? गाउँपालिका अध्यक्ष त्यहाँ आउनु भएको थियो एउटा आमा समूहको भवन उद्घाटन गर्न। हजुर। त्यतिखेर आम भेला बसालेर बनिसकेको अध्यक्षले अथवा मान्नुहुन्छ भने अरूलाई खन्न दिने, नत्र भने चाहिँ ऊ बनिसकेका छैन, ओडाले बनाएकोलाई हामीले चाहिँ दायाँ गर्न मिल्दैन, ओडाले बनाएले खन्छ, नत्र भनेपछि यो जसरी हाम्रो रमाई टोल होइन, यो रमाई टोलदेखि अन्तै बाहिरको त्यो समिति बनाउनु पर्ने स्थितिमा हुनसक्छ भन्ने कुरा पहिला त भयो। तर अहिले किनभने त्यो कोही पनि देखिएन क्या सर त्यस्तो, किनभने यही ठाउँकाले भयो सबै कुरा, त्यो समितिलाई बाहेक जस्तो भयो, छलफल जस्तो पनि भएन, छलफल पनि गराइएन।
हजुर एउटा भनाइ एउटा भाव अर्को भाव जस्तो देखियो कि सर। किनभने अब कि छलफल गराएको भए के त भए हुन्थ्यो। छलफल गराउँदै गर्दाखेरि जनमानसले समिति गठन गरिसकेको छ। वडा चाहिँ स्वयं उपस्थित हुनुहुन्छ होइन। हामीले ठिक छ, हामीले तपाईँहरूसँग कुराकानी गरिरहँदा, तपाईँहरूको यो गुनासो सुनिरहँदा सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला गङ्गादेव गाउँपालिका रोल्पाका अध्यक्षज्यूलाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको गुनासो प्रत्यक्ष रूपमा उहाँलाई सुनाउनेछौँ र तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाबारे उहाँलाई बताउन सक्नुहुनेछ। सम्भवतः उहाँबाट यसको समाधान निस्कने अपेक्षा हामी गर्दछौँ। यति बेला मलाई जानकारी प्राप्त गर्नुसार उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उपाध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्नुहोला। हामी टेलिफोन सम्पर्क गर्ने कोसिस त गरिरहेका छौँ। खैर ठिक छ, तपाईँहरूको समस्या हामी समाधानका लागि प्रयास गर्नेछौँ। अहिलेका लागि उहाँहरूलाई टेलिफोन सम्पर्क हुन सकेन। मलाई जानकारी प्राप्त भएअनुसार जिज्ञासा राख्नुभयो, गुनासो राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई जानकारी प्राप्त भएअनुसार फेरि पनि यस विषयको समाधान निकाल्नका लागि हाम्रो टिम लागि पर्नु भएको छ। उहाँहरू फोन गर्ने कोसिसमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। अब अन्य समस्याहरू के छन् यसबारे बताउनुहोस् न। गाउँपालिकालाई तपाईँहरूको तर्फबाट मेन प्रश्न चाहिँ के छ यसबारे बताउनुहोस् त, हामी उहाँहरूलाई सोध्नेछौँ। मेन प्रश्न भनेको हाम्रो गाउँटोलको गाउँवासीको भनाइ के छ भने सर, अब कहीँ वडा चाहिँ आएर जनमानस भेला भएर हुकुमलाई अध्यक्ष बनाएको हो, हुकुम नै अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ माग होइन होइन। तर चाहिँ सिस्टमबाट गएर जो अध्यक्ष भयो बाटो खोज्ने, सिस्टमबाट खोज्ने। तर अहिले सिस्टमबाट गएन, किनभने एउटा समिति भएर त्यसलाई बाइकट गरेर एकजना व्यक्तिले खुनिरहेको छ होइन। अब त्यसको भुक्तानी कसरी हुन्छ, कुन ठाउँबाट हुन्छ, वडाबाट वडाको सिफारिस नभएरै भुक्तानी हुने ठाउँ छ कि छैन, अथवा निकाय अथवा उपल्ने निकायबाट कतै होइदिने हो कि, त्यो कस्तो प्रक्रिया हो त्यो हामीले पनि बुझ्न सकेका छैनौँ होइन। हजुर त्यसको त्यो पनि हामीसँग बुझ्ने इच्छा छ। किनभने वडाबाट वडाको सिफारिस पनि नहुनुपर्ने, वडाको कुनै जनप्रतिनिधिले गरे काम पनि हुन नपर्ने, उमैबाट निक्लिजाने अथवा कुनै अथवा तपाईँको अथवा कर्मचारीहरू अधिकृतहरूले कोले निकालेर उतै होइजाने हो कि के हो, त्यो कसरी भयो होला के होला भनेर त्यो हाम्रो इच्छा बुझ्ने इच्छा छ कि सर हाम्रो। हस् ठिक छ, तपाईँहरूको जिज्ञासा हामी त्यहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ, तपाईँहरूको गुनासो पुर्याउनेछौँ। यति बेला भने उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकेन। समय र जानकारीका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, हामीले कोसिस गरिरहेका थियौँ, यद्यपि उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकेन। अब लागौँ आजको पहिलो विषयतर्फ। तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 5 र 6 लाई जोड्ने सिन्धु मोटरमार्गको स्तरोन्नतिको काम 5 वर्ष हुँदासम्म पनि पुरा हुन सकेको छैन। 2072 साल माघ 8 गते सम्झौता गरिएको मोटरमार्ग स्तरोन्नतिको काम 3 पटकसम्म म्याद थप गर्दा समेत सकिएको छैन। तोकिएको समयमा काम नगरेको र काममा लापरवाही गरेको भन्दै निर्माणको जिम्मेवारी लिएको ठेकेदार कम्पनी वाइपी कन्स्ट्रक्सनलाई जरिवाना समेत तिराइयो, तर पनि ठेकेदारको लापरवाही रोकिएको छैन। सडकको बीच भागमा ठुला ठुला खाल्डा बनेका छन् र स्थानीय धुलो धुवाँ खेप्न बाध्य बनेका छन्। स्थानीयको यही गुनासोका आधारमा तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 5 र 6 लाई जोड्ने सिन्धु मोटरमार्ग 12 किलोमिटर 300 मिटर लामो सडक स्तरोन्नतिको काममा ढिलाइ भएको छ। स्तरोन्नतिका लागि ग्रामीण सडक सुदृढीकरण आयोजना अन्तर्गत SNRTP परियोजनाले 9 करोड 85 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर समयमा नै काम नभएपछि अनुदानमा आएको रकम मध्ये 2 करोड फ्रिज भएको थियो। त्यसपछि गण्डकी प्रदेश सरकारले उक्त अलपत्र परेको योजनाका लागि 3 करोड विनियोजन गर्यो। तर 3 पटकसम्म म्याद थपेर गत वर्षको चैतसम्मको सक्ने सम्झौता गरेको ठेकेदार कम्पनीले अझैसम्म काम सकेको छैन। सडक स्तरोन्नति गर्ने जिम्मेवारी वाइपी कन्स्ट्रक्सनले लिएको हो, तर यो कम्पनीले निर्माणमा ढिलाइ गर्दा स्थानीयहरूले शास्ति भोग्नु परेको छ। 5 वर्ष भइसक्यो। अब रोडको पिच हुने भनेको ठाउँ ठाउँमा अलिअलि भएको पिच पनि सबै भत्केर खाल्टा र खुल्टी भयो। बिचमा झन् कति पनि भएको छैन। धुलो हिउँदमा धुलो खानुपर्छ, बर्खामा हिलो खानुपर्छ, चिप्लिन्छ। ठेकेदारले पहिलो पटक म्याद थप्दा काम गरेन र काम चाहिँ सम्पन्न गर्न सकेन र पटक पटक त्यसैलाई काम ठेक्का दिनु र चाहिँ प्रदेश सरकारको जुन बजेट आएको थियो नि त्यो पनि त्यही ठेकेदारलाई दिनु, जसले काम गरेको छैन त्यसैलाई दिनु पनि सरकारको नि मिलेमत होइन हो।
हो कि जस्तो लाग्छ मलाई। स्थानीयका अनुसार बटासिल गरिएको सडकको बीच भागमा ठूला ठूला खाल्डा बनेका छन्। बटासिल हुनुभन्दा पहिला सडकको धुलो खेप्दै आएका स्थानीयहरू भने अहिले खाल्डा खुल्डीको मर्कामा परेका छन्। सरकारी योजना भन्ने बित्तिकै ढिलाइ सुस्ती त्यसै छँदैछ। अनि यो बाटोमा पहिला पनि जब काम हुन्छ बर्खा लाग्ने बेला काम हुन्छ कि जाडो महिना काम हुन्छ। अब यो पिच गर्ने भनेपछि ओटासिल गर्ने भनेपछि जाडोमा चिसोले नहुने कारणले गर्दा सबैहरू बनाएको रोडहरू बिग्रिसक्यो। दमौलीबाट यो सिन्धुमार्ग सबभन्दा ठुलो अलि बजार एरिया भनेको 12 झन् पिचै हुँदै भने जस्तो लटपटै छ। धुलो धुवा सबै साधारण जनताले खाइरहनु परेको छ। यता निर्माणको जिम्मेवारी लिएको वाइपी कन्स्ट्रक्सनले लापरवाही गरेपछि बजेटको 10% जरिवाना समेत कम्पनीलाई तिराइएको छ। 2074 साल वैशाख 16बाट काम गर्ने जिम्मा पाएको कम्पनीले विभिन्न बहाना बनाउँदै 3 पटक म्याद थप गरियो, जसमा पहिलो पटक 2074 साल फागुन 9 गते म्याद थप गरिएको थियो। त्यसपछि 2076 साल भदौ 8 मा पनि म्याद थप गरिएको थियो। तर हालसम्म 65% मात्र काम भएको दमौलीमा रहेको जिल्ला पूर्वाधार कार्यालय तनहुँले जनाएको छ। यता जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिले वाइपी कन्स्ट्रक्सनका सञ्चालक रत्न प्रधानलाई पटक पटक स्पष्टीकरण दिइसके पनि काम पूरा हुन नसक्दा यो क्षेत्रका बासिन्दाहरू निराश समेत बन्दै गएका छन् र लापरवाही गर्ने ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप जिम्मेवारी किन भन्दै प्रश्न गरिरहेका छन्। पटक पटक लापरवाही गर्ने कम्पनीलाई पटक पटक म्याद थप्नुपर्ने कारण चाहिँ के? यही प्रश्नको जवाफ, स्थानीयको प्रश्नको जवाफ हामी खोज्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग यस प्रश्नको जवाफ दिनका लागि टेलिफोन सम्पर्कमा आउनु भएको छ जिल्ला पूर्वाधार कार्यालय तनहुँका प्रमुख हुनुहुन्छ ओमराज ढुङ्गाना हाम्रो सम्पर्कमा हुनुहुन्छ। ढुङ्गाना सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो वडा नम्बर 5 र 6 लाई जोड्ने सिन्धु मार्ग जुन 12 किलोमिटरको सडक छ, यो सडकको स्तरोन्नति 5 वर्ष बित्यो सर, सुरुवात गरिएको अझैसम्म सकिएन, कारण के होला? यो सिन्धु मार्ग सडक वर्ल्ड ब्याङ्कको सहयोगमा एसएनआरटिपी प्रोजेक्ट अन्तर्गत सम्झौता भई सुरु गरेको हो। हजुर। यो 12 किलोमिटर ओटासिल गर्नुपर्ने सडक हो। त्यसपछि प्रदेश स्थापना भएपछि पूर्वाधार विकास कार्यालय नवलपरासीमा यो फाइल हस्तान्तरण भएर आयो। त्यसपछि त्यसको फाइल हाम्रो कार्यालय पूर्वाधार विकास कार्यालय तनहुँ भदौ 8 गते स्थापना भयो जिल्लामा। हजुर। अनि त्यसपछि हामीले यो योजनालाई हामीले फलो गरिरहेका छौँ। तपाईँले भने जस्तै यो योजनामा चाहिँ एकदमै लापरवाही भएको छ निर्माण व्यवसायीबाट। हामीले पटक पटक मिटिङ बसेर निर्माण व्यवसायीहरूलाई यो काम सम्पन्न गर्नुहोस्, यहाँका जनताहरूले दुःख पाइरहेका छन्, तपाईँले यसरी अलपत्र पार्न पाउनु हुँदैन भनेर हामीले उहाँहरूलाई पटक पटक पत्र पनि प्रकाशित गरेका थियौँ। हामीले नयाँ पत्रिकामा कन्ट्राक्टरहरू कन्ट्राक्टमा नआउँदाखेरि स्पष्टीकरण सहित उपस्थित हुनुहोस् भनेर पत्रचार पनि गऱ्यौँ। अनि उहाँहरू आएपछि हामीले मिटिङ बस्यौँ भौतिक पूर्वाधार सचिवको अध्यक्षतामा। उहाँहरूले चैतसम्म कम्प्लिट गर्छु भनेर कमिटमेन्ट दिनुभयो, तर चैतसम्म उहाँहरूले काम गर्नु भएन। त्यसपछि हामीले अहिले तत्काल उनीहरूको नाउँमा ग्यारेन्टी पर्फरेन्स बोन्ड जुन सम्झौता गर्दाखेरि राखेको धरोटी हुन्छ त्यो ब्याङ्कबाट खिच्ने काम गरेका छौँ र त्यो लगेर हामीले धरोटीमा लगेर जम्मा गर्ने व्यवस्था गरेका छौँ। र उहाँहरूलाई पटक पटक भनेका छौँ तपाईँहरूले चाहिँ 10% हर्जना तिरिसक्नुभयो त्यो योजनामा। धेरै पटक म्याद थप पनि भयो, 3 चोटि म्याद थप पनि भइसक्यो। त्यहाँका जनताहरूले हामीलाई पटक पटक गुनासा गरेका छन्। अब तपाईँहरूलाई कारवाही किन नगर्ने भनेर हामीले पत्रचार पनि गरिरहेका छौँ। उहाँहरूले त्यहाँ साइटमा बेस्ट ओछ्याउनु भएको छ र 20 टन जति बिटुमिन ल्याउनु भएको छ। तर त्यसपछि कोरोनाको कहरको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ भनेर उहाँहरूले अहिले जवाफ दिइराख्नु भएको छ। तर हामीले यो धेरै समयदेखि अधुरो रहेको योजना भएको, हालसम्म जम्मा 76% मात्र
प्रगति भएको हुँदा तपाईँहरूले कारबाही किन नगर्ने भनेर हामीले उसको पर्फर्मेन्स बोन्ड तानेर कारबाहीको प्रक्रियामा अगाडि बढेका छौँ। अब ढुङ्गाना सर, जस्तो स्थानीयले पनि पटक पटक यसबारेमा गुनासो गरेका छन् र अर्कोतर्फ ठेकेदार कम्पनीले पनि पटक पटक लापरवाही गरिरहेको छ र तपाईँहरूले पनि पटक पटक त्यो ठेकेदार कम्पनीलाई म्याद थपिरहनु भएको छ। अब यो पटक पटक चाहिँ तपाईँहरूको कहिलेसम्म दोहोरिने हो? स्थानीयको मेन प्रश्न यही छ, एउटा लापरवाही गर्ने ठेकेदार कम्पनीलाई तपाईँहरूले सही तरिकाले कारबाही गरेर फेरि पनि त्यसैलाई जिम्मेवारी दिनुको कारण के होला? सही तरिकाले कारबाही किन गर्न सक्नु भएन भन्ने प्रश्न स्थानीयको छ। अब स्थानीयलाई मेरो उत्तर के छ भन्दाखेरि अब 24% जति काम बाँकी छ त्यसलाई प्रदेश सरकारले अहिले असारसम्मलाई बजेट पनि व्यवस्था गरेको थियो। त्यसले अहिले असारसम्म पनि काम नभ्याउने अवस्था भएको हुँदा हामीले उक्त निर्माण व्यवसायीको पर्फर्मेन्स बोन्ड सम्झौता गर्दाखेरि राखेको धरोपीलाई हामीले खिचेर कारबाहीको प्रक्रियामा अगाडि बढेका छौँ। अब ढुङ्गाना सर, विशेष गरी यो ठेकेदार कम्पनीले लापरवाही गर्नुको कारण चाहिँ के पत्ता लगाउनु भयो त? के कारणले लापरवाही गरिरहेको रहेछ? विशेष गरी तपाईँहरूले जरिवाना पनि तिराउनु भएको छ होइन? कारबाहीको दौरान जरिवाना पनि तिराउनु भएको छ, तर पनि उसको लापरवाही रोकिएन भने कारण चाहिँ के रहेछ? यो भुक्तानी प्रक्रियामा कहीँ कतै चलखेल भएर हो कि नमिलेर हो कि अथवा के चाहिँ असन्तुष्टि हो ठेकेदार कम्पनीको? प्रक्रियामा त्यस्तो अप्ठ्यारो छैन। हजुर, उहाँहरूको म्याद सिद्धिएको पनि धेरै भयो, 10% हर्जना पनि तिरिसक्नु भयो। हजुर, उहाँहरूले काम पनि केही पनि गर्नुभएको छैन साइडमा अहिले हामीले भुक्तानी दिने गरेर। तै पनि उहाँहरू चाहिँ को प्रतिनिधि, यहाँ आधिकारिक प्रतिनिधिले खालि हामीसित कम्पनीसित म कन्ट्याक्ट गर्दैछु, कम्पनीसित पैसा छैन भनेर उहाँ भनिराख्नुहुन्छ खालि। तर यो वाइपी कन्स्ट्रक्सनले यसरी अधुरो राखेका योजनाहरू देशभरि धेरै छन्। त्यो भएको हुनाले नै हामीले पर्फर्मेन्स बोन्ड तानेर त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन लागेका छौँ। अब तपाईँहरूले अनुगमन गर्नुभयो होला, कति प्रतिशत काम सकियो त? हुन त भनिएको छ 76% जस्तो काम, माफ गर्नु होला 65% मात्रै काम सकिएको छ भनिएको छ। गत वर्षको चैतसम्ममा सक्नुपर्ने काम 65% काम सकिएको छ, अझै पनि धेरै काम बाँकी नै छ। तपाईँहरू अनुगमन गर्दाखेरि के कति काम भएको फेला पार्नुभयो सर? अब त्यसपछि हामी मिटिङ बसेपछि उहाँले 2टा कजवे चाहिँ बनाउनु भयो। त्यसपछि उहाँहरूले केही काम गरेको अवस्था छैन। हजुर, हामीले अनुगमन गरेर हाम्रो राष्ट्रिय पत्रिकामा सूचना पनि उहाँले कारबाही किन नगर्ने भनेर निकालेका छौँ र उहाँको ग्यारेन्टी दिने काम पनि गरेका छौँ। हजुर, अब कहिलेसम्म निर्माण सम्पन्न हुन्छ? ठेकेदार कम्पनीबाट के प्रतिबद्धता आएको छ? गत वर्षको चैतसम्म सक्नुपर्ने सकिएन, अब ठेकेदार कम्पनीले के भनिरहेको छ यति बेला तपाईँहरूलाई? हामीले पत्रचार उसलाई गरेका थियौँ। उसले भौतिक पूर्वाधार सचिवसित मिटिङ बस्दाखेरि गण्डकी प्रदेशमा हजुर उसले चैतसम्म सम्पन्न गर्छु भनेर कमिटमेन्ट पनि गरेको हो, यही गएको चैतसम्म। तर उसले काम नगरेको हुनाले अहिले हामीले उसको पर्फर्मेन्स बोन्ड ग्यारेन्टी तान्ने कारबाही गरिरहेका छौँ। अब यो सकिने आधार के छ त? तपाईँहरूले सही तरिकाले त्यो ठेकेदार कम्पनीलाई काम यो सम्पन्न गराउनका लागि दबाब दिने अथवा सही तरिकाले यसको मोनिटरिङ गर्ने स्थानीय नागरिकले कसरी अपेक्षा गर्ने? कहिलेसम्म सकिन्छ? एउटा जिम्मेवार निकायको एउटा तपाईँ प्रमुख भएको हिसाबले, तपाईँहरूको जिम्मेवारीभित्र यो परेका हिसाबले स्थानीय नागरिकहरू जसले यो सरकारी कार्यालयले पनि केही लापरवाही गर्यो त्यसकारणले पनि यो सडकको अभिगत यस्तो भयो भनेर आशंका गरिरहेका छन्, तिनीहरूलाई आश्वस्त पार्ने आधार चाहिँ के छ? के भन्न चाहनुहुन्छ? हामीले यो अधुरो नरहोस् भनेर नै उहाँहरूसित पटक पटक मिटिङ बसेका हौँ। तर निर्माण व्यवसायीले कमिटमेन्ट अनुसारको कार्य नगरेको हुनाले नै हामीले अहिले कारबाहीको प्रक्रियामा अगाडि बढेका छौँ। ठिक छ, कारबाहीको प्रक्रियामा त अगाडि बढ्नु भएको छ। अब कहिलेसम्म सकिन्छ यसको काम भनेर स्थानीयलाई आश्वस्त पार्ने केही त्यस्तो किसिमको केही कुराहरू बताउन सक्नुहुन्छ? हामीले हामीले साइट निरीक्षण गर्दाखेरि उसले फागुनको अन्तिममा 20 टन जति बिटिबिन साइटमा राखेको अवस्था छ र सडक डिभिजन कार्यालय पोखरासित यान्त्रिक डिभिजन पोखरासित उसले इक्विपमेन्टको रकम जम्मा गरेको कागजहरू पनि हामीलाई पेश गरेको थियो। त्यो हिसाबले हामीले चाहिँ यसले काम गर्छ भनेर हामी चाहिँ ढुक्क भएका थियौँ। तर उसले निर्माण कार्य सुरु नगरेको र अहिले कोरोनाको कारण भन्दै ऊ पन्छिरहेको हुनाले हामीले अहिले पर्फर्मेन्स बोन्ड तानेर उसलाई कारबाही अगाडि बढाउन लागेका छौँ। अब त्यो ग्यारेन्टी उसको तान्ने भएको हुनाले ऊ आउँछ र काम गर्छ कि भन्ने हामीले चाहिँ
सोचेका छौँ, नभए उसलाई हामी कारवाही गर्नेछौँ। फेरि पनि तपाईँहरू उसले काम गर्छ कि भन्ने किसिमको अपेक्षामा हुनुहुन्छ। यसको अर्थ फेरि पनि म्याद थपेर तपाईँहरू उसलाई काम गराउने, जसरी पनि काम गराउने सोचमा हुनुहुन्छ हैन त? म्याद थपी त जहिलेसम्म होस्, 5 वर्ष 10 वर्ष 20 वर्ष जति समय लागोस्। म्याद थपेर होइन, उसले ठेक्का एकदम घटीमा कबुल गरेको छ। हजुर, त्यो घटीमै काम निर्माण कार्य हुन्छ कि भन्ने हामीले चाहिँ अपेक्षा लिएको हो, त्यति मात्र हो। हस्, ठेकेदार कम्पनीलाई कारवाहीको लागि प्रक्रियामा अघि बढिरहेका छौँ भनिरहँदा अर्को कम्पनीलाई दिएर हुन्छ कि अथवा के हुन्छ? यो प्रक्रियामा तपाईँहरू अलिकति अलि बलियो भइदिनु भयो भने स्थानीय नागरिकले गुनासो गर्नुपर्ने ठाउँ आउँथेन र स्थानीयले जुन शास्ति भोगिरहेका छन् यो भोग्नुपर्ने बाध्यताको पनि अन्त्य हुने थियो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयलाई अलिक गम्भीरताका साथ यहाँहरूको कार्यालयले लियो भने पक्कै पनि तपाईँ र मेरो कुराकानीले केही न केही प्रभाव पारेको हामी महसुस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो यस विषयमा थप कुराकानी गर्नका लागि जिल्ला पूर्वाधार कार्यालय तनहुँका प्रमुख ओमराज ढुङ्गाना हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। र यद्यपि हामीले वाइपी कन्स्ट्रक्सन जसले यसको निर्माणको जिम्मेवारी लिएको थियो यसका सञ्चालक राजु श्रेष्ठज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ र सँगसँगै अर्का प्रतिनिधि वाइपी कन्स्ट्रक्सनकै शिव अधिकारी उहाँसँग पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। राजु श्रेष्ठजीको मोबाइल स्विच अफ बताइरहेको छ भने शिव अधिकारीजीको नम्बर यति बेला टेलिफोन उठिरहेको छैन मलाई जानकारी प्राप्त अनुसार। यद्यपि उहाँहरूबाट पनि यसको जवाफ लिने कोसिस हाम्रो रहेको थियो। खैर, हामीले सम्बन्धित निकायका व्यक्तिलाई यसबारेमा ध्यानाकर्षण गराएका छौँ र उहाँले बताएअनुसार यो ठेकेदार कम्पनीलाई हामीले कारबाहीका लागि प्रक्रिया अघि बढाएका छौँ भनिएको छ। लापरवाही यतिसम्म गरियो कि अनुदानमा आएको रकम समेत फ्रिज हुने अवस्था पुग्यो। जो 9 करोड 85 लाख रुपैयाँ यो बजेटका यो सडकका लागि दिइएको थियो अनुदानमा, त्यसमध्ये 2 करोड रकम फ्रिज भयो। त्यस पछाडि पटक पटक गरेर 3 पटकसम्म म्याद थपियो र त्यसपछि पुनः प्रदेश सरकारको 3 करोडको लगानी समेत यो सडकमा गरिएको छ। तर यो सडकको स्तरोन्नतिको काम 5 वर्ष बितिसक्यो, अझैसम्म सम्पन्न भएको छैन। यस विषयलाई हामी फलोअपको रूपमा राख्नेछौँ, किनभने स्थानीय नागरिकका ससाना गुनासोहरू र उनीहरूको सुविस्ताका लागि हामी केन्द्रित हुँदै यो कार्यक्रम निर्माण गरिरहेका छौँ। विभिन्न रिपोर्टहरू प्रसारण गरिरहेका छौँ र त्यसको समाधान खोज्ने कोसिस निरन्तर गरिरहेका छौँ कि आम सर्वसाधारणहरूले यसको भरपुर फाइदा लिन सकुन्, आफ्नो दैनिकी रूपमा भोग्दै आउनु परेको समस्याहरूको सहजताका लागि यो कार्यक्रम प्रभावकारी बनोस्, हाम्रो उद्देश्य यही नै हो। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म भरतपुरबाट राम शर्मा सापकोटा बोल्दैछु। सापकोटाजी, के समस्यामा पर्नुभयो? हजुर, यो जो हामीले चाहिँ पहिलो कोभिड-19 को चाहिँ पहिलो डोज लगाइयो नि जुन भ्याक्सिन, हजुर, त्यसको चाहिँ 3 महिनाभन्दा बढी भइसक्यो। अब हामीले यो लगाउनु पर्ने कति डेटसम्ममा लगाउनु पर्ने हो या लगाउनु पर्ने हो कि होइन, यो कुरो सबै यताउता दायाँ-बायाँकाहरूले मसँग धेरै साथीहरूले सोधेको छन्। यदि लगाउनु पर्ने डेट हो भने त्यो भित्र हुन्छ कि हुँदैन, हुँदैन भने के कति कामले हुँदैन, हुन्छ भने अब कहिलेसम्ममा लगाउनु पर्छ। यो पहिला लगाएको जुन हो नि यसको डेट ओभर हुन्छ कि अर्को, जसरी हामीले चाहिँ एउटा चाहिँ अब कुनै पनि अब औषधि एन्टिबायोटिक औषधि खाँदा हामीले डोज पुरा गर्नुपर्ने हुन्छ, बिचमा ग्याप राख्न हुँदैन। यसले काम गर्छ कि गर्दैन, पछि गरेर हुन्छ कि हुन्न, के कसो छ यस सम्बन्धी जानकारी पाउन भनेर। हजुर, अब विशेष गरी अलिकति चिकित्सकीय कुराको तपाईँको गुनासो रहेको छ। यद्यपि अब तपाईँले अहिले कुन पहिलो डोजमा कुन खोप लाउनु भएको? कोभिसिल्ड लाउनु भएको हो? हजुर हजुर, कुन खोप लाउनु भयो तपाईँ? इन्डियाको पहिलो कोभिसिल्ड लाउनु भयो। म 65 ओभरको हो है। हजुर, त्यसले गर्दा म जस्तो मेरो आमा पनि हुनुहुन्छ है, हजुर, धेरैले लगाइएको छ यहाँ। तर अहिलेसम्म अनरोल भएको छ। सबै साथीहरूले मसँग सोधेको छन् कि यो खोप आउँछ कि आउँदैन, आउँछ भने कहिले आउँछ, फेरि 12 हप्ताभित्रमा लगाइसक्नुपर्छ भन्ने कुराहरू पनि मैले बुझ्न आएको हुनाले त्यस्तै दुविधा र अन्यलतामा यति बेला तपाईँ जस्तै धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पनि तपाईँले यति बेला यो प्रश्नले उहाँहरूको पनि प्रतिनिधित्व गरेको छ। यद्यपि यसको अन्यलता अझै पनि कायम छ। म तपाईँलाई यही जानकारी गराउन चाहन्छु। अझै म थोरै भन्छु है कुरा। हजुर, प्लिज। एउटा कुरा जस्तै मैले एउटा के बुझेको थिएँ भने हजारौँ असल मान्छे मर्नाले त्यति नोक्सान हुँदैन। एउटा खराब व्यक्ति जिम्मेवारी ठाउँमा जान्छ भनेदेखि हजुर हजुर
सुन्दै हुनुहुन्छ? हजुर म सुन्दैछु। बताउनुहोस् न। हजारौँ मान्छे मनाले त्यति नोक्सान हुँदैन, खराब व्यक्ति जिम्मेवारी ठाउँमा गयो भने त्यति नै बढी नोक्सान भएको हुन्छ भन्ने कुराहरू मैले बुझेको थिएँ। यही हुन गएको त होइन हाम्रो देशमा? पक्कै पनि हुनसक्छ, तपाईँले राखेको जिज्ञासा गुनासो हुनसक्छ, त्यही कारण पनि हुनसक्छ अहिले धेरै आम नागरिकहरूको असन्तुष्टि छ, भनौँ न एक हिसाबले वितृष्णा पैदा भएको स्थिति छ। यद्यपि आफू कसरी सुरक्षित रहने यो महामारीमा भन्ने कुरा सबै कुराहरू आफैमा निर्भर रहेको छ। र तपाईँले जहाँसम्म खोपको कुरा गर्नुभएको छ, सरकारले यसका लागि व्यवस्थापन गर्नुपर्ने थियो, यद्यपि गरिरहेको पनि छ। तर कोभिसिल्डको पहिलो डोज तपाईँले लाउनु भएको छ भने यो कोभिसिल्ड लाउने आम नागरिकहरू जसले पहिलो डोज लाउनु भएको छ उहाँहरूमा अझै पनि यो अन्यलता कायमै छ कि उहाँहरूले दोस्रो डोज कहिले लाउन पाउनुहुन्छ भनेर। यद्यपि यसबारे हामी निरन्तर रूपमा रिपोर्टिङ पनि गरिरहेका छौँ। तपाईँहरूले कतिको हेर्नुहुन्छ हाम्रो न्युज बुलेटिनहरू, समाचारहरू कतिको फलो गर्नुहुन्छ? हामी यसबारे हाम्रा न्युज बुलेटिन र सँगसँगै अन्य विभिन्न कार्यक्रममा पनि खोपका सन्दर्भमा सम्बन्धित निकायलाई दबाब दिने, ध्यानाकर्षण गराउने कोसिस निरन्तर गरिरहेका छौँ है त। हजुर धन्यवाद। सबभन्दा बढी हेर्ने च्यानल मेरो यही हो सधैँभरि। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो राम शर्मा सापकोटाजी, जो चितवनबाट हुनुहुन्थ्यो। खोपका सन्दर्भमा उहाँले आफ्नो जिज्ञासा राख्नु भएको थियो। यद्यपि धेरै नेपाली दाजुभाइहरूको जिज्ञासा अझै पनि यो अन्यलता कायमै रहेको स्थिति छ। खोपका विषयमा हामी निरन्तर रूपमा सम्बन्धित निकायलाई जवाबदेही बनाउने, ध्यानाकर्षण गराउने कोसिस गरि नै रहेका छौँ। अब लागौँ अर्को विषयतर्फ। प्रदेश सरकारले विनियोजन गर्ने बजेटमा कर्मचारीहरूले नै रजाई गर्ने गरेको तथ्य बेला बेला सार्वजनिक भइरहन्छन्। यस्तै पूर्वाधार निर्माणमा नाम मात्रको उपभोक्ता समिति गठन गर्ने र त्यसमा प्रयोग हुने तार जाली समेत कर्मचारी आफैले खरिद गरी बिल पेश गर्ने गरेको रहस्य यति बेला बर्दियामा खुलेको छ। लुम्बिनी प्रदेश अन्तर्गत भू तथा जलाधार नियन्त्रण कार्यालय दाङको लापरवाहीले बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 को छोडकी टणुवा अन्तर्गतको भगरीपुरमा निर्माण गरिएको झरनाको पानी बग्ने तटबन्ध यति बेला त्यो तटबन्धमा लापरवाही भएको फेला परेको छ र त्यही लापरवाहीले 1 महिना नपुग्दै यो तटबन्ध भत्किएको छ। करिब 10 लाख रुपैयाँको लागतमा निर्माण गरिएको तटबन्ध निर्माणमा लापरवाही र अनियमितता भएको आशंका स्थानीयले गरेका छन्। न्युज 24 टेलिभिजनको 24 हेल्प डेस्कमा यस सम्बन्धी गुनासो आएपछि हामीले यसको वास्तविकता खोजी गर्ने प्रयास गरेका छौँ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ। बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 को छोडकी टणुवा अन्तर्गतको भगरीपुरमा निर्माण भएको तटबन्धमा लापरवाही भएको गुनासो न्युज 24 टेलिभिजनको 24 हेल्प डेस्कमा आएपछि हामीले यसको वास्तविकता खोजी गरेका छौँ। लुम्बिनी प्रदेश अन्तर्गतको भू तथा जलाधार नियन्त्रण कार्यालय दाङको लापरवाहीले तटबन्ध 1 महिना नपुग्दै भत्किएको छ। झरना बग्ने कुलोको तटबन्ध उपभोक्ता समिति मार्फत बनाइएको भए पनि कार्यालयले त्यसमा प्रयोग हुने जाली समेत आफै खरिद गर्ने गरेको रहस्य खुलेको छ। यहाँ चाहिँ कुनै पनि सम्पर्क समन्वय कसैले नगरिकन यहाँ अध्यक्ष उपभोक्ता समिति गठन गरी यो ल्याएर भटाभट काम गरियो। त्यसैले यो काम गरेको 5 दिन भित्रमा म आउँदा यसको अवस्था भयावह थियो। मधुवन नगरपालिका वडा नम्बर 1 को भगरीपुरमा पर्ने यो स्थानमा उपभोक्तालाई काम गरेको पैसा मात्र दिइएको र जाली कार्यालयले नै उपलब्ध गराएको खुल्ला आएको छ। 10 लाखको लागतमा 2 मिटर उचाइ र 90 मिटर लम्बाइ भएको उक्त तटबन्धनको काममा करिब 5 लाख ढुङ्गा खरिद, जाली भराई र खनाइमा खर्च भएको देखिएको छ। यस्तै करिब 5 लाख रुपैयाँको जाली खरिद गरेर भू तथा जलाधार नियन्त्रण कार्यालय दाङले पठाएको देखिन्छ। वास्तवमा यहाँको त्यो प्राविधिकहरू हामीसँग एकपटक पनि भेटघाट नगरिकन, यसका इन्जिनियर, प्राविधिकहरू र कर्मचारीहरू एकपटक पनि भेटघाट नगरिकन एक्कासी यो काम सुरुमा त काम सम्पन्न गरेको देखाइयो। अनि काम सम्पन्न भइसकेपछि मैले हेरेको थिएँ। हेरिसकेपछि त्यतिखेरै जुन तल्लो लेयरको यो जाली छ, यो जाली सिधै जमिनमाथि राखिएको थियो। जुन यो कम्तीमा 1 मिटर भित्र राख्नुपर्ने हो, भित्र गाडिनुपर्ने हो, त्यो नगाडिकन माथि राखेर काम सम्पन्न। कार्यालयका इन्जिनियरले तयार पारेको एस्टिमेट अनुसार काम भएको भए पनि एस्टिमेट नै गलत भएका कारण तटबन्ध भत्किएको स्थानीयले आरोप लगाएका छन्। त्यस्तै उपभोक्ता समितिले समेत तटबन्ध भत्किन थालेको कार्यालयलाई जानकारी गराउँदा समेत कार्यालयका प्रमुख कृष्णप्रसाद पौडेलले बेवास्ता गरेको आरोप उपभोक्ता समितिले लगाएको छ।
दर्शकवृन्द, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग उपभोक्ता समितिका सचिव हुनुहुन्छ भीमप्रसाद नेपाल टेलिफोन सम्पर्कमा। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यहाँहरूको उपभोक्ता समिति मार्फत निर्माण भएको तटबन्ध भत्कियो सर, के कारणले भत्किएको होला? अब सर, तटबन्धन हामीले एउटा अब अलिकति सर म भन्छु, अब सरलाई टाइम छ भने चाहिँ प्लिज बताउनुहोस् न के कारणले भत्कियो? स्थानीय नागरिकको गुनासो छ, तपाईहरुले जिम्मेवारी लिएको? हजुर, वैदेशिक रोजगारबाट नेपाल फर्केर गाउँघरमा केही गर्नुपर्छ भन्ने उद्देश्यले बस्दा बस्दै सूचना आयो कि भू तथा जलाधार नियन्त्रण केन्द्रले 6वटा जिल्लामा यो नियन्त्रण सम्बन्धी कटान नियन्त्रण सम्बन्धी बजेट दिइरहेछ भन्ने हिसाबले यहाँ सुनिसकेपछि मैले आफ्नो खर्च लगानीमा एउटा साथी यहाँ वडा सदस्यज्यूलाई भनेर त्यसपछि एउटा समिति गठन गरेर त्यहाँ गइसकेपछि उहाँहरूले बजेट पनि हालिदिनु भयो। हजुर, हालेपछि यहाँ आएर काम गरियो। काम गरिसकेपछि उहाँहरूले आएर ठिक छ काम भन्नुभयो। हामीले काम सम्पन्न गऱ्यौँ। काम सम्पन्न गरिसकेपछि काम सम्पन्न गरेको केही दिनमा त्यो भत्कियो। भत्किसकेपछि हामीले खबर पनि गऱ्यौँ उहाँहरूलाई। उहाँहरूले अब भत्किन्छ यताउता हो, अब भत्किन्छ भन्ने कुरा भयो। हामीहरूलाई केही खासै त्यो कुरा थाहा नै भएन कि अब प्राविधिक रूपमा हामीलाई थाहा भएन। इस्टिमेट जस्तो दिएको थियो त्यही अनुसारले हामीले काम गऱ्यौँ। बारम्बार अहिलेसम्म हामीले भनिरहेको कुरा हो। उहाँहरूले पछि फेरि के भन्नुभयो भन्दाखेरि 2,30,000 रुपियाँ दिन्छौँ काम गर्नुहोस् भन्नुभयो। हजुर, 2,30,000 रुपियाँ दिन्छौँ काम गर्नुहोस् भन्नुभयो, श्रमदान गराउनुहोस् भनेर भन्नुभयो। अब 2,30,000 10 लाखको बजेट हो, 2,30,000 रुपियाँले कसरी काम हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। हजुर, गरिसकेपछि अब यहाँ स्थानीय रूपमा सबैले अब यताउता भनेको कुरा के थियो भन्दाखेरि यो भत्किहाल्छ पहिल्यै भन्ने थियो। हामीले स्थानीयसँग पनि कुरा गर्दाखेरि अनि भत्किन्छ भन्नुभएको थियो। तर अब अहिले भत्किएर पनि त्यो नमस्ते गरिसक्यो। त्यसले हामीले कुरा गरेछौँ। हिजो भर्खर पनि मैले कुरा गरेको थिएँ त्यहाँको हाकिम साहबलाई, पैसा हालिदिन्छौँ। अहिले अब मिडिया आइसकेपछि अहिले पनि मलाई फोन आएको थियो उहाँको, हामीले बनाइदिन्छौँ भनेकै छौँ, तपाईँहरूले मिडिया किन बोलाउनु भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हजुर, होइन अब हामीले बोलाएको होइन। मिडिया त भत्किएपछि मान्छेले अब समाज अहिले अब जान्ने भइसक्यो, यताउता भयो। हामीले त अब तपाईँहरूसित कुरा गरिरहेको थियौँ। मिडिया आएपछि तपाईँहरूलाई के भयो र गल्ती भन्ने कुरा गऱ्यौँ हामीले अहिले भर्खर पनि होइन। अब त्यो अब भत्किएको नभत्किएको सबै अब तपाईँहरूले देख्नुभयो होला। त्यहाँनिर सबै हामीले दृश्यमा देखाइसक्यौँ सर, हामीले दृश्यमै देखाइसक्यौँ। हामीले मात्र होइन, दर्शकहरूले पनि हेरिसक्नु भयो। त्यही भने सर, अब त्यो भत्किया छ त्यसलाई बनाउनु पर्छ भन्ने हाम्रो माग हो, बुझ्नु भएन? अब त्यो अब सचिवजी मलाई यो बताइदिनुहोस्। ठिक छ, यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ, तपाईँहरूको कुरालाई पनि हामी आधार मान्दै उहाँसँग कुराकानी गर्नेछौँ। हामीले सम्पर्कमा ल्याएका छौँ भू तथा जलाधार नियन्त्रण दाङका प्रमुख हुनुहुन्छ कार्यालय प्रमुख कृष्ण प्रसाद पौडेल सर। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब विशेष गरी हामी कुराकानी गरिरहेका छौँ बर्दिया जिल्लाको जुन मधुवन नगरपालिका वडा नम्बर 1 को छोडकी टणुवा अन्तर्गत भगरीपुरमा निर्माण भएको तटबन्ध यति बेला 1 महिना नपुग्दै भत्किएको छ। यहाँहरू मार्फत यो लगानी भएर त्यहाँ गएको रहेछ। यो के कारणले भत्किएको रहेछ? तपाईँहरूको कार्यालयमा के रिपोर्ट आएको छ सर, यसबारे बताउनुहोस् त। त्यो ठाउँ अलिकति बलौटे माटो भएको ठाउँ रहेछ, बालुवा धेरै भएको ठाउँ रहेछ। हजुर, अनि चाहिँ त्यहाँ त्यो गाउँको चाहिँ बढी भएको पानी त्यो नालाबाट जाने गरेको रहेछ। त्यसको दायाँ बायाँतिरको यो सडक पनि रहेछ अनि जग्गा पनि रहेछ। त्यो दुवैलाई जोगाउनु पर्ने बिचमा चाहिँ अब त्यो साइट हेर्ने बेलामा माननीयज्यू पनि हुनुहुन्थ्यो, त्यहाँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। यो अलिकति चाहिँ पानी जानलाई ठाउँ कम हुन्छ कि दुवैतिर लगाउँदा अलिकति भित्तातिर च्यापेर लगाउनुपर्छ, लगाइहाल्यो भन्ने कुराहरू भएको थियो। म साइट हेर्दा मात्रै गएँ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब संरचना उपभोक्ता समिति मार्फत काम सम्पन्न भयो। त्यसपछि उहाँहरूले चाहिँ काम सञ्चालन गर्ने बेलामा चाहिँ पानी अलिकति थुनेर काम गर्नु भएको रहेछ। अनि सम्पन्न हुने बित्तिकै त्यो छोडिँदाखेरि चाहिँ अलिकति स्कोरिङ गरेर केही भाग चाहिँ भत्केको अवस्था छ। जाली त्यहीँ छ, ढुङ्गाहरू त्यहीँ छ होइन। अलिकति भत्केको अवस्था मैले पनि हेरेको थिएँ। त्यसलाई मर्मत गर्ने, अब त्यसलाई पुनः सञ्चालन गर्ने भन्ने कुराकानीमा हामी लागिरहेछौँ अहिले। अब पौडेल सर, विशेष गरी इन्जिनियरले तयार पारेको इस्टिमेट अनुसार नै उपभोक्ता समितिले काम गरेका छौँ, तर त्यति हुँदै पनि इस्टिमेट अनुसार काम गर्दा पनि यो भत्कियो भनेर उपभोक्ता समितिले बताइरहेको छ। त्यसमाथि यसमा प्रयोग हुने जाली
तार जे जति छ ढुङ्गाहरू जति छ यो सबै तपाईँहरूले नै खरिद गर्नुभएको बारे पनि उहाँहरूले आपत्ति जनाउनु भएको छ। हामीले खरिद गरेको छैन, उपभोक्ता समिति मार्फत नै भएको हो सबै काम। उहाँहरूको खातामा पैसा हालिएको छ होइन। हजुर। अनि अब त्यो हामीले 6 जिल्लामा काम गर्छौँ। हजुर। 6 जिल्लामा हाम्रो 120 भन्दा बढी ठाउँमा कार्यक्रमहरू सञ्चालन भएका छन्। अब खोला नालामा काम गर्दा कतिपय ठाउँमा चाहिँ सानातिना अब त्यो काम भनेको लगभग हाम्रो टोटल कामको 1% जति काम हो त्यो होइन। त्यसमा चाहिँ अब कतिपय ठाउँमा चाहिँ सानातिना क्षतिहरू हुने गर्छन्। अरू ठाउँमा चाहिँ क्षति भएको अहिलेसम्म खबर आएको छैन। त्यो एउटा ठाउँ चाहिँ अलिकति क्रिटिकल रहेछ, त्यहाँ अलिकति क्षति भएको यहाँ रिपोर्ट आएको छ। पौडेल सर एकैछिन होल्डमा रहनु होला, हामीसँग सम्पर्कमै हुनुहुन्छ उपभोक्ता समितिका सचिवज्यू हुनुहुन्छ भेनप्रसाद नेपाल हाम्रो सम्पर्कमै। सचिवज्यू सुन्दै हुनुहुन्छ? सचिवज्यू सुन्दै हुनुहुन्छ? सचिवज्यू मलाई सुन्दै हुनुहुन्छ? दर्शक पनि हामीसँग सम्पर्कमै हुनुहुन्थ्यो, यति बेला उहाँले हाम्रो आवाजलाई सुनिरहनु भएको छैन। यद्यपि उपभोक्ता समितिले पनि के बताइरहेको छ भने त्यहाँ कार्यालयले आफैले जाली तार त्यो ढुङ्गाहरू खरिद गरेका कारण पनि त्यसमा पनि उपभोक्ता समितिले आपत्ति जनाएको छ र यसबारे बारम्बार आफूहरूले कार्यालयलाई गुनासो गर्दा पनि कार्यालयले यसतर्फ ध्यान नदिएको भनेर उहाँले गुनासो गर्नुभएको छ। पौडेल सर सुन्दै हुनुहुन्छ मलाई? हजुर म सुन्दैछु। हामीले ध्यान दिइरहेछौँ। हजुर हामीले ध्यान दिइरहेछौँ। अब उहाँ सचिवसँग पनि कुरा भएको थियो, अब उपभोक्ताहरूको भेला गरौँ सबै चिज चाहिँ यसलाई चाहिँ त्यो बेलामा सामान्य क्षति थियो म जाने बेलामा, यसलाई तुरुन्त करेक्सन गरौँ भन्ने कुरा भएको थियो। त्यसपछि फेरि तुरुन्तै लकडाउन पनि भयो। हजुर। फोन सम्पर्कमा हामी थियौँ, त्यसलाई व्यवस्था गरिएको होइन। फेरि हाम्रो धेरै जिल्लामा धेरै कामहरू हुने हुँदाखेरि चाहिँ त्यही मात्रै एक ठाउँमा मात्रै हामीले ध्यान दिन पनि अलिक सक्दैनौँ होइन। त्यो कारणले चाहिँ अलिकति स्लो हुनुभएको लकडाउनले पनि त्यसलाई ध्यान दिइरहेकै छौँ हामीले। तर ध्यान दिनुभएको छैन, गुनासो गर्दा पनि यसको सुनाइ गर्नुभएको छैन। भत्कन लागेको हामीले जानकारी गराएका थियौँ तर पनि उहाँहरूले ध्यान दिनुभएको छैन भनेर उपभोक्ता समितिले गुनासो गरेको छ र केही भुक्तानीका विषयलाई लिएर पनि गुनासो गरिरहेको अवस्था छ। हामीले प्रत्यक्ष रूपमा सुनाउने कोसिस त गरिरहेका छौँ, यद्यपि हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। म अनुरोध गर्न चाहन्छु उहाँलाई जोड्नु होला एकपटक उपभोक्ता समितिका सचिवज्यू। उहाँसँग अहिले टेलिफोन सम्पर्क हुन सकिरहेको छैन भनिएको छ। खैर ठिक छ, मैले उहाँहरूको तर्फबाट यहाँलाई गुनासो राखिदिइसकेको छु। अब के गर्न सकिन्छ सर? यहाँहरूले कि त अब यसलाई यो क्षेत्र छनौट गर्नका लागि योभन्दा अगाडि तपाईँहरूमा त्यो किसिमको कन्फ्युजन थियो भने कि त यसको विकल्प सोच्नुपर्ने थियो। निर्माण गरियो तर 1 महिना नपुग्दै भत्कियो, यसमा लगानी गरिएको जुन रकम छ यो रकम त अब के उपलब्धि भयो सर यो रकमको? अब त्यो लगानी गरेको रकम सबै खेर गएको अवस्था पनि होइन। के क्षति भएको हो त्यसलाई वडा अध्यक्षसँग पनि फोन सम्पर्क भएको थियो आज। हामी सबै उपभोक्ता समिति हामी मिलेर त्यसलाई चाहिँ करेक्सन गर्ने भएको अर्को उपाय त केही छैन। वडा अध्यक्षज्यूले पनि हामीलाई भर्खरै हामीले रिपोर्टमै प्रसारण गऱ्यौँ, उहाँको हामीसँग भनाइ पनि थियो, उहाँको गुनासो पनि थियो कि यस विषयमा स्थानीय सरकारसँग पनि कुनै समन्वय गरिएन, आफूहरूलाई जानकारी नै छैन के गरेर काम गर्न खोजेको भनेर उहाँले समेत बोल्नु भएको छ सर। अनि उहाँलाई अब म गएको एकचोटि म गएको थिएँ सम्पन्न भइसकेपछि अब म सधैँ जान त पाउँदिनँ। त्यो दिन हामीले फोन गर्दाखेरि चाहिँ उहाँ राजापुर कता जानुभएको थियो। त्यसपछि ल है सम्पर्क समन्वय गर्नुहोस् भनेर मेरो प्राविधिकको नम्बर दिएर प्राविधिक नेपालगञ्जमा धेरै जसो नेपालगञ्जबाट हेर्नुहुन्छ त्यो गरिएको हो। साइट हेर्ने बेलामा पनि उहाँ आफै जानुभएको हो। त्यसपछि उपभोक्ता समिति उहाँहरूले नै गठन गर्नुभएको हो, हामीले गरेको होइन। हाम्रो त्यस्तो खालको त्यसरी चाहिँ नियतवश कुनै बदमासी गर्न खोजिएको चाहिँ त्यहाँ हुँदै होइन। अब यो यसको निर्माणका लागि फेरि पनि अब भरपर्दो हिसाबले निर्माण गर्नका लागि तपाईँहरू के गर्नुहुन्छ त? अब तपाईँहरूको योजना के छ सुनाउन सर। अब उपभोक्ताहरूको भेला गराउने सबैजनाको उपभोक्ताको अध्यक्षसँग पनि कुरा भएको छ। उहाँ नेपालगञ्ज बस्नु हुँदो रहेछ, उहाँलाई पनि बोलाएका छौँ हामीले यहाँ भेला गर्ने। अनि त्यसपछि समूह र हामी संयुक्त रूपमा त्यसलाई चाहिँ मर्मत गर्ने कुरो भइरहेको छ। कहिलेसम्म गर्नुहुन्छ यसको केही समय तालिका बताउन सक्नुहुन्छ? अहिले अलि यो लकडाउनले गर्दाखेरि समस्या परिरहेको छ। उहाँ नेपालगञ्जबाट आउन पाइरहेको छैन भन्दै हुनुहुन्छ अध्यक्षज्यू पनि। हामी अब उहाँलाई ताकेता गरिरहेछौँ। उहाँ छिटो अध्यक्ष पनि आउनु पर्यो, मेन सम्झौता गर्ने त उहाँ हो होइन। अनि उहाँ पनि आइसकेपछि सबै चिज हुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद र यसको भरपर्दो निर्माणका लागि तपाईँहरूले चासो देखाउनु हुनेछ भन्ने कुराको अपेक्षा गर्दछौँ। हामीले यहाँको ध्यान आकर्षण गराएका छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ। यति बेला हामीसँग जोडिनु भएको थियो भू तथा जलाधार नियन्त्रण दाङका प्रमुख कार्यालय प्रमुख हुनुहुन्थ्यो कृष्ण प्रसाद पौडेल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सँगसँगै उपभोक्ता समितिका प्रतिनिधिसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो विषयलाई हामी फलो गर्नेछौँ किनभने यहाँ
गरिएको लगानी यति बेला लगानीमा क्षति पुगेको छ, भरपर्दो तरिकाले तटबन्ध निर्माण नगरिएको भनेर उपभोक्ता समितिले गुनासो गरेको छ र सँगसँगै त्यहाँ रहेको स्थानीय सरकारले पनि आफूसँग यो निर्माण गरिँदा कुनै किसिमको समन्वय भएको छैन भनेर गुनासो गरेको छ। यद्यपि यसको दोष सबै भू तथा जलाधार नियन्त्रणतर्फ देखाउन खोजिएको अवस्था छ। यसको वास्तविकता हामी त्यही भएर पनि बुझ्न खोजेका हौँ र सम्बन्धित निकायका व्यक्तिको ध्यान आकर्षण गराएका छौँ। यस विषयलाई फलोअप गर्नेछौँ। दर्शक कार्यक्रम कल 24 मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र सँगसँगै समाजमा यस्तै किसिमका विकास निर्माणमा भएका लापरवाही अथवा अन्य क्षेत्रमा भएका कुनै पनि विसङ्गति विकृतिबारे तपाईँले जानकारी गराउन सक्नुहुनेछ र स्थानीय तहका नागरिकहरूका समस्यामा बढीभन्दा बढी केन्द्रित हुने यस कार्यक्रममा हामीले तपाईँको समस्यालाई उजागर गर्दै आएका छौँ र तपाईँको समस्याको समाधान खोज्ने प्रयास गरिरहेका छौँ र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कोसिस हामी गरिरहेका छौँ र सँगसँगै आम सर्वसाधारणलाई जागरुक गराउने प्रयत्न पनि हाम्रो निरन्तर जारी नै रहेको छ। हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले कल गर्नुभयो भने हामीसँग प्रत्यक्ष रूपमा गुनासो राख्न सक्नुहुनेछ र त्यो गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान निकाल्ने कोसिस गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर, हामी सर्लाही जिल्ला मलङ्गवा नगरपालिका वार्ड नम्बर 6 कुटौनाबाट। सर्लाहीबाट यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? नवीन यादव। नवीनजी, के समस्या पर्नुभयो? सर, हामी कक्षा 8 मा पढ्ने विद्यार्थी थियो। अब परीक्षा दिएपछि 9 में जाने र यहाँ अहिले स्कुल खुलेको छैन। धेरै सरकारले भन्छ अनलाइन पढ्नको लागि। यहाँ लाइनको समस्या धेरै छ। लाइन धेरै कट छ, लाइन रहन्छ, भोल्टेज पनि रहँदैन। दिनमा धेरै चोटि लाइन जान्छ। हामीहरूलाई पढ्नमा अनलाइन धेरै समस्या भइरहेको छ। हामी टिभीको मार्फत या नेटको मार्फत पढ्छु र लाइन हुँदैन भने हामीलाई धेरै डिस्टर्ब हुन्छ। भनेपछि त्यहाँ लोड सेडिङको तालिका भएका हिसाबले तपाईँलाई गाह्रो भइरहेछ हो? सर, लोड सेडिङ त 2 घन्टा छ या 4 घन्टा, तर यहाँ धेरै लाइन कटिरहेको छ। के कारणले रहेछ? विद्युत प्राधिकरणले के भन्छ तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो? सर, हामीहरू गरेन, तर त्यो कुनै ध्यान छैन। यहाँ एउटा छ रुट मलङ्गवा नगरपालिकाको रुट त त्यसमा जोडेको छैन। यो छ धेरै लम्बा चौडा रुटमा जोडिदिएको छ। सधैँ कता न कता प्रब्लम रहन्छ। भनेपछि त्यहाँ जोडिएको लाइनमा नै तपाईँले प्रब्लम्स भएका कारणले बेला बेलामा लाइन जाने गरेको भनेर गुनासो गर्न खोज्नु भएको हो? हामीहरू पढ्ने विद्यार्थी कुनै अब एउटा लेसन पढ्न जाने अनलाइन मार्फत त कुनै सुधले पढ्न पाइरहेको छैन। अहिले स्कुल पनि रहेको छैन, त कसरी गर्ने? त्यता अलि ध्यान दिनुहुन्छ। अब अनलाइन क्लास पढ्नको लागि तपाईँहरूलाई लाइटले नै समस्या भएको, बिजुली बत्तीले नै समस्या भएको हो? यसबाहेक इन्टरनेटको पहुँचमा सहजै रूपमा तपाईँहरू हुनुहुन्छ होइन त? हो, यहाँ धेरै लाइन कट्नको कारणले हामीहरू धेरै डिस्टर्ब भइरहेको छ पढ्न। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले यो समस्या राख्नुभयो, यसका लागि धन्यवाद। के भएको रहेछ विद्युत प्राधिकरणका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हामी गर्नेछौँ। अफेयरमा पनि हामी कोसिस गर्नेछौँ। अहिलेका लागि यहाँसँग छुट्टिन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद है त नवीनजी। थ्याङ्क यू सर। दर्शकवृन्द, नवीन यादवजीले आफ्नो गुनासो राख्नु भएको छ र उहाँले अनलाइन क्लास अहिले अब यो कोभिडको यो महामारीको सिचुएसनमा विशेष गरी विद्यार्थीहरू स्कुल जान सक्ने स्थिति छैन, स्कुलहरू बन्द रहेका छन् र भर्चुअल क्लासको माध्यमबाट आफूहरूले पठन पाठन गर्नुपर्ने बाध्यात्मक यो परिस्थिति छ र तर यो बाध्यात्मक परिस्थितिमा पनि आफूहरू सहज रूपमा यो यसको पहुँचमा पुग्न नसकेको भनेर देशका विभिन्न स्थानबाट विद्यार्थीहरूले गुनासो गरिरहेका छन् र यो अनलाइन शिक्षा पनि कतिको प्रभावकारी भइरहेको छ त यो सम्बन्धित निकायले यसको लेखाजोखा गर्नुपर्ला, किनभने देशका दूरदराजमा रहेका विद्यार्थीहरू अझै पनि सहज रूपमा इन्टरनेटको सुविधामा र कतिपय अवस्थामा बिजुली बत्तीको सुविधामा पनि विद्यार्थीहरू पुग्न सकिरहेको स्थिति छैन, जसका कारण अनलाइन शिक्षा प्रभावकारी हुन सकिरहेको छैन। भर्चुअल माध्यमबाट हुने पढाइ प्रभावकारी हुन सकिरहेको छैन। नवीन यादवजीले आफ्नो गुनासो राख्नु भएको थियो सर्लाहीको
मलङ्गवा नगरपालिकाबाट र उहाँले विशेष गरी बिजुली बत्ती पटक पटक जाने भएका कारणले आफूहरूलाई क्लास लिन का लागि समस्या भइरहेको बारे गुनासो गर्नुभएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस् र यसको समाधान निकाल्ने प्रयास होस्, हामी यही चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार। अब हामी कार्यक्रमको निर्धारित समय पनि सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कोही आउने तर्खरमा हुनुहुन्थ्यो तर उहाँ फेरि छुट्टिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार। दर्शकवृन्द, कार्यक्रममा तपाईँले आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ अथवा हामीलाई 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा आफ्ना समस्याबारे बताउन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। सामाजिक सञ्जालका विभिन्न माध्यमबाट तपाईँले आफ्ना जिज्ञासाहरू गुनासोहरू हामी समक्ष पठाउन सक्नुहुनेछ। भाइबर वाट्सएप मार्फत विभिन्न तथ्य प्रमाणहरू भिडियोहरू हामीलाई पठाउन सक्नुहुनेछ र आफ्नो गुनासो राख्न सक्नुहुनेछ। त्यसको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।